आज हामीले इलास्टिसिटी सम्बन्धी केही कुराहरू हेर्न गइरहेका छौँ। इलास्टिसिटी भनेको के हो, त्यससँग सम्बन्धित विभिन्न थ्योरीहरू, जस्तै इलास्टिसिटी कसरी आउँछ, हुक्स लको कुराहरू, स्ट्रेस स्ट्रेनको कुराहरू, मोडुलसको कुरा, यङ्स मोडुलस, बल्क मोडुलस, शियर मोडुलस हैन, त्यसै गरी इलास्टिक र प्लास्टिक मेटेरियल्सहरूको आदि इत्यादि कुराहरू हेर्छौँ है। सुरुमा चाहिँ हामीले अब स्टार्ट गरौँ। यहाँ प्रपर्टिज अफ म्याटर्स भनेर छ हामीसँग। जब हामीले के देख्छौँ भने सपोज एउटा कुनै टेनिस बल लियौँ हामीले हातमा हैन, टेनिस बल भन्ने कुरा हाम्रो हातमा छ भने हामीले के देख्छौँ त, सपोज यो एउटा टेनिस बल भयो है। जब यो टेनिस बललाई हामीले स्क्विज गर्छौँ हैन, स्क्विज गर्दाखेरि यस्तो खालको एउटा सर्टेन सेप आउला हैन, अथवा यस्तै खालको एउटा यस्तो सेपमा चेन्ज होला। हामीले जब यसमा फोर्स प्रोभाइड गर्छौँ, सपोज यसरी हरेक डिरेक्सनबाट हामीले फोर्स प्रोभाइड गऱ्यौँ अथवा एउटा सर्टेन डिरेक्सनबाट फोर्स प्रोभाइड गऱ्यौँ भने यो यस्तो फर्ममा चेन्ज हुन्छ। यसबाट फेरि हामीले के गर्यौँ, फोर्स छोडिदिउँ भने यो आफ्नो ओरिजिनल पोजिसन के गर्छ, यसले रिगेन गर्न जान्छ। पहिले जस्तो पोजिसन थियो अथवा जस्तो खालको यसको स्ट्रक्चर थियो त्यही पोजिसन रिगेन गर्न चाहन्छ हैन। त्यसै गरी एउटा स्प्रिङ छ मसँग, एउटा स्प्रिङ भयो, यो स्प्रिङलाई मैले तन्काउन मिल्छ नि त हैन। पहिलो ओरिजिनल पोजिसन भन्दा मैले के गर्न मिल्छ, यसलाई यसरी तन्काउन मिल्छ र तन्काइसकेपछि फेरि आफ्नो के गर्छ त, यसले ओरिजिनल पोजिसन रिगेन गर्छ। कति बेला भन्दा फोर्स रिमुभ गर्दा। यो पोजिसनदेखि यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, 1 देखि 2 जानको लागि हामीले के गर्नुपर्छ, कन्टिन्युअसली फोर्स चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ हैन। फोर्स कन्टिन्युअसली एप्लाई गर्नुपर्ने हुन्छ। तर जब हामीले त्यो फोर्स छोड्छौँ, त्यो फोर्स छोडिसकेपछि के हुन्छ, त्यहाँनिर आफ्नो ओरिजिनल पोजिसन यसले के गर्छ, रिगेन गर्न सक्छ हैन। हामीले यहाँबाट यो एक्जाम्पलहरूबाट के थाहा पाउन सक्छौँ भने यदि हामीले फोर्स एप्लाई गर्यौँ भने, ठिक छ, अथवा जब हामीले फोर्स एप्लाई गर्छौँ, यो फोर्सले चाहिँ कुनै पनि सेपलाई के गर्न सक्छ त, डिफर्म गर्न सक्छ हैन। फोर्सले सेप भन्ने कुरालाई डिफर्म गर्न सक्छ। डिफर्म गर्नु भनेको के हो त, पहिले जुन सेप थियो त्यो सेप भन्दा अर्कै सेप बनाउन सकिन्छ। कुनै कागजलाई कचाकुचुक पार्नु, कचाकुचुक नै पार्नु जस्तो डिफर्म गर्नु भनेको हैन। र कुनै बेला के हुन्छ भने फोर्स लाउँदाखेरि सेप डिफर्म हुन्छ, तर त्यो फोर्स हटाइसकेपछि सेप ओरिजिनल फर्ममा आइपुग्छ। जस्तै टेनिस बल यसमा, तर कुनै कुनैमा आउँदैन। जस्तै हामीले पेपरको कुरा गरौँ, पेपरमा मैले फोर्स लगायो भने त्यसको सेप डिफर्म हुन्छ, तर मैले फोर्स छोडिदिएँ भने त्यसले आफ्नो जुन ओरिजिनल नेचर थियो अथवा ओरिजिनल सेप थियो त्यो त रिगेन गर्न सक्दैन नि। त्यसैले फोर्सले डिफर्म गर्छ, तर फोर्स हटाइसकेपछि कुनै सेपले आफ्नो ओरिजिनल सेप रिगेन गर्छ, तर कुनैले गर्न सक्दैन, ठिक छ। त्यस्तो मेटेरियल्स जसले चाहिँ डिफर्मिङ फोर्स रिमुभ गरिसकेपछि आफ्नो ओरिजिनल सेप रिगेन गर्छ, त्यसलाई इलास्टिक मेटेरियल्स भनेर भन्छ। के हुँदो रहेछ, इलास्टिक मेटेरियल्स भनेको दोज मेटेरियल्स which regain अथवा recover their original shape after removing the deforming force, ठीक छ। डिफर्मिङ फोर्स आर के भयो त, इलास्टिक मेटेरियल्स भयो। यस्तोलाई चाहिँ इलास्टिक मेटेरियल्स भनेर भन्छ। र यो प्रपर्टीलाई कि त ओरिजिनल सेप रिगेन गर्ने, डिफर्म गरिसकेपछि यो प्रपर्टीलाई इलास्टिसिटी भनेर भनिन्छ। इलास्टिसिटी भनेको कस्तो प्रपर्टी हो त, सब्सटेन्सले आफ्नो ओरिजिनल सेप रिगेन गर्नु, इभन आफ्टर के त फोर्स लागे पनि आफ्नो ओरिजिनल सेप रिगेन गर्नुलाई इलास्टिसिटी भन्छ, ठिक छ कुरा। इलास्टिसिटी भयो। र यहाँनिर हामीले इलास्टिक नेचर अफ म्याटरमा यो कुराहरू हामीले स्टडी गर्छौँ। र इलास्टिसिटी कहाँबाट आउँछ भन्ने क्वेसन अब आउँछ हाम्रो। पहिलो क्वेसन भनेको इलास्टिक आउनु भनेको के हो, अथवा इलास्टिसिटी कहाँबाट आउँछ, यो प्रपर्टी कहाँबाट आउँछ। यसको लागि हामीले एटम्स एन्ड
मोलिक्युल्सको लेभलमा गएर के गर्नुपर्ने हुन्छ, स्टडी गर्नुपर्ने हुन्छ। ठिक छ, मोलिक्युल्सहरुको लेभलमा गएर हामीले यसलाई स्टडी गर्नुपर्ने हुन्छ र यसको स्टडी गरेर हामीले धेरै कुराहरू थाहा पाउन सक्छौं हैन। मोलिक्युल्सको अथवा एटम्स मोलिक्युल्सहरुको बारेमा, तिनीहरुको साइज सेपरेसनहरुको बारेमा हामीले स्टडी गरिसकेपछि इलास्टिसिटीको बारे धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ है। अब हामीले पढ्न गइरहेको कुरा भनेको साइज एन्ड सेपरेसन अफ मोलिक्युल्स को बारेमा स्टडी गर्न गइरहेका छौं। साइज एन्ड सेपरेसन अफ मोलिक्युल्स, कुनै पनि एउटा मोलिक्युलको साइज कति हुन सक्छ र यिनीहरु बीच सेपरेसन कति हुन्छ। मोलिक्युल्सहरु भनेको त दुईटा भिन्नै एटम्सहरु मिलेर बनेको हुन्छ हैन। मोलिक्युल्स भनेको दुईटा डिफरेन्ट एटम्स भन्नाले मैले डिफरेन्ट टाइप्स भन्न खोजे हैन। जो हाइड्रोजन हाइड्रोजन मिलेर पनि हाइड्रोजन मोलिक्युल बन्छ, हाइड्रोजन र अक्सिजन मिलेर वाटरको मोलिक्युल बन्न सक्छ हैन। जो सेम अथवा डिफरेन्ट टाइप अफ एटम्सहरु हुन्छ त्यहाँनेरि। त्यो मोलिक्युल्सहरु त अब H2O भन्दा दुईटा हाइड्रोजनको मोलिक्युल एउटा अक्सिजनको मोलिक्युल सँगै बसिरा हुन्छन्, तिनीहरु बीचको सेपरेसन कति हुन्छ भन्ने कुराहरु पनि हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ठीक छ, यहाँनेरि हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दा कसरी हामीले साइज अफ मोलिक्युल्स डिटरमाइन गर्न सक्छौं होला हैन। मोलिक्युल्सको साइजहरु हामीले कसरी भेट्न सक्छौं भन्ने कुरा हामी स्टडी गर्न गइरहेका छौं। यसको लागि मैले के गर्छु भने एउटा मैले थिन लूप अफ वायर लिन्छु। सपोज यो मेरो लूप भयो र यो थिन लूप अफ वायरमा मैले के गर्छु त, सपोज थिन लूप अफ वायर छ, यो थिन लूप अफ वायरमा मैले ओइल डिप गर्छु। सपोज ओइलमा डिप गरे र यो ओइल भयो अरे भनेर सोचौँ है। मसँग चाहिँ कस्तो रङको ओइल छ त, यसरी नीलो रङको ओइल छ। अब थिन लूप छ यो हैन, यो थिन लूप छ। अब थिन लूपमा के भयो त, ओइल भन्ने कुरा बस्यो हैन। र क्विकली तानिसकेपछि ठक्क त्यसलाई के गर्छु, निकालिहाल्छु र त्यसपछि यसले एउटा फाइन स्केलमा राखिन्छ जहाँनेर यसलाई मेजर गर्न सकिन्छ र हैन स्केलमा राखिन्छ। स्केलमा राखेर एकदम सानो लूप लिने र त्यसलाई स्केलमा राखेर लेन्सहरुद्वारा हेरिन्छ। ठीक छ, यतापट्टि के लेन्सेसहरु राखिएला, यतापट्टि के लेन्सेसहरु युज गरेर हामीले चाहिँ के गर्छौं, यसलाई अब्जर्भ गर्छौं र यो ड्रपको रेडियस हामी एस्टिमेट गर्छौं। कति रेडियस रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट एस्टिमेट गर्न सक्छौं हैन। स्केलमा राख्नु भनेको सपोज यो एउटा स्केल हुन सक्छ जसले चाहिँ साइज मेजर गर्न सक्छ। एकदम फाइन स्केल भन्न खोजेको एकदम सानो स्केल छ, यहाँनेरि अब मिलिमिटर न्यानोमिटर सम्म मेजरमेन्ट होला, त्यति सानो स्केल छ भन्न खोजे है। र त्यहाँबाट हामीले के गर्छौं, यसको रेडियस मेजर गर्न सक्छौं। त्यसपछि एउटा पानीको ग्लास छ हामीसँग यहाँ। सपोज यो पानीको ग्लास छ र सोचौं कि यहाँनेरि यसरी पानी फिल भएको छ अरे है। यहाँनेरि टोटल्ली यो वाटरले फिलअप भएको छ। यो वाटरले फिलअप भएको ठाउँमा हामी यो ड्रप चाहिँ यहाँ राखिदिन्छौं हैन। यो ओइल ड्रप हामीले यहाँनेरि राख्यौं, यसरी कलर मिक्स भयो जस्तो छ। त्यही पनि ल यहाँनेरि के हुन्छ, ओइल ड्रप आउँछ। यो ओइल ड्रप अब के हुन थाल्छ, यहाँनेरि फैलिन थाल्छ। मिक्स त हुँदैन पानीमा, फैलिन थाल्छ र यसले लगभग एउटा सर्कुलर फिल्म बनाउँछ। सर्कुलर फिल्म बनाउँछ, कस्तो शेपको हुन्छ, यसो सर्कल हुन्छ तर हल्का यसको सानो भए पनि के हुन्छ, थिकनेस चाहिँ हुन्छ भन्न खोजे। सर्कुलर फिल्म एकदम थिन सर्कुलर फिल्म बनाइरहेको हुन्छ यहाँनेरि। ठीक छ, एकदम थिन सर्कुलर फिल्म बनाइरहेको हुन्छ यसले र यसको हामीले के मेजर गर्छौं, डायामिटर मेजर गर्छौं। ठीक छ, र यो फिल्म चाहिँ लगभग 1 मोलिक्युल थिक हुन्छ भन्ने कुरा यहाँ गरेको छ। यो एउटा प्र्याक्टिकल एप्रोच हो। 1 मोलिक्युल थिक सम्म हुन सक्छ हैन। यसको थिकनेस जुन हुन्छ, सोच्नुस् कि त डोनट हुन्छ नि हामीले खाने डोनट, त डोनटलाई एकदमै पातुलो बनाउनु तपाईले, त्यो जुन यत्रो मोटाइ हुन्छ डोनटको त्यसलाई सानो बनाउँदै जानु, एकदमै सानो थिकनेस हुनु पर्यो त्यसको। यहाँ पनि त्यस्तै खालको कुरा हुनु पर्यो। यहाँबाट हामीलाई के थाहा छ भने नाउ यो केसमा भोल्युम अफ ड्रप, ओइल ड्रपको जुन भोल्युम छ, ओइल ड्रपको भोल्युम भनेको चाहिँ भोल्युम अफ फिल्मसँग के हुन्छ, इक्वल हुन जान्छ
हैन अभियस कुरा हो। जति भोल्युम अफ ओइल ड्रप छ यहाँनेरि जति ओइल ड्रपको भोल्युम थियो यहाँनेरि जुन यो थिन फिल्म बनेको छ नि यो थिन फिल्मको भोल्युम पनि इक्वल छ किनभने जति एमाउन्ट अफ ओइल थियो त्यति एमाउन्ट अफ ओइलले नै यहाँनेरि फिल्म बनाइरहेछ वाटरमा हैन त्यही भएर भोल्युम अफ ड्रप र भोल्युम अफ फिल्मको एरिया भोल्युम सेम हुन्छ। अब भोल्युम अफ ड्रप भने चाहिँ एउटा स्पेरिकल सेप भयो यो भनेको 4/3 पाई के भयो त आर क्यूब हुन गयो आर भनेको यसको रेडियस ठीक छ। त्यसैगरी यतापट्टि जुन हाम्रो छ यतापट्टिको भोल्युम अफ फिल्म भनेको यो एउटा सिलिन्डर जस्तो भयो होला हैन सिलिन्डर जस्तो भयो के हुन्छ पाई आर स्क्वायर एच हुन्छ एउटा कस्तो भयो यो सिलिन्डर जस्तो भयो हैन सिलिन्डर जस्तो भयो यसको यो हाइट भयो यो यसको रेडियस हुन गयो हैन पाई आर स्क्वायर एच भयो। यहाँबाट अब यो हाइट भनेको कति निकाल्न सकिन्छ पाई र पाई क्यान्सल भयो यो हाइट भनेको चाहिँ कति हुन्छ 4r क्यूब बाई 3r स्क्वायर भनेको हामीले हाइट भेट्यौं यसलाई इक्वेसन 1 भनौं ठीक छ। यहाँबाट अब के देख्न सकिन्छ भने लगभग हाइट भनेको यति भ्यालु हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट भेट्यौं र जुन हाम्रो ओइल मोलिक्युल छ त्यसको डायमिटर हामीले यहाँबाट भेट्न सक्छौं। अब एक्सरे डिफ्र्याक्सनहरुको मेथडहरुद्वारा पनि यसको भ्यालु भेटिएको छ र लगभग यसको डायमिटर भनेको ओइल ड्रपको डायमिटर भनेको 10⁻⁻⁹ मिटर जति भेटिएको छ हैन डायमिटर चाहिँ यति भेटिएको छ। अब यहाँबाट हामीले एउटा मोलिक्युलको भोल्युम कति हुन्छ भनेर भेट्नु पर्ने हुन्छ ठीक छ। यसको लागि हामीले एभोगाड्रोजको फर्मुला युज गर्छौं। एभोगाड्रोजले के भनेको थियो भन्दा सपोज हामीसँग भोल्युम अफ 1 मोल अफ सब्स्टेन्स एट नर्मल टेम्परेचर एन्ड प्रेसर भनेको चाहिँ कति हुँदो रहेछ 24.4 लिटर 22.4 लिटर हुँदो रहेछ ठीक छ। 1 मोल अफ सब्स्टेन्सको यति हुँदो रहेछ। अब 1 मोल सब्स्टेन्समा Na एउटा मोलिक्युल जुन छ हैन 1 मोलमा एभोगाड्रोज कन्स्टेन्ट भन्छ यसलाई भोल्युम अफ Na मोलिक्युल्स अफ सब्स्टेन्स एट एनटीपी भनेको चाहिँ अब यो लिटरलाई मिटर क्यूबमा कन्भर्ट गर्ने हो भने 1 लिटर भनेको 1000 सेन्टिमिटर क्यूब हुन्छ र 1000 सेन्टिमिटर क्यूबलाई मिटर क्यूबमा कन्भर्ट गर्ने 10⁻³ मिटर क्यूब हुन जान्छ ठीक छ। अब Na को भ्यालु कति हुन्छ 6.023 * 10⁻23 हुन्छ अनि भोल्युम अफ 1 मोलिक्युल अब भोल्युम अफ 1 मोलिक्युल अफ सब्स्टेन्स एट एनटीपी भनेको 22.4 * 10⁻³ डिवाइडेड बाइ 6.023 * 10⁻23 हुन्छ मिटर क्यूब। यति चाहिँ के भयो एउटा मोलिक्युलको भोल्युम हुन गयो ठीक छ कुरा यो भयो। अब यहाँनेरि हामीले के भेट्यौं त एउटा मोलिक्युलको भोल्युम चाहिँ यति हुँदो रहेछ। अब कुनै पनि स्पेरिकल बडी छ स्पेरिकल बडीको भोल्युम ठीक छ स्पेरिकल बडीको भोल्युम भनेको 4/3 पाई आर क्यूब हुन जान्छ। अब यहाँनेरि r भनेको d/2 लेख्न सकिन्छ त्यसैले यो भनेको पाई इन्टु d क्यूब बाइ 2 क्यूब d क्यूब भन्ने चाहिँ डायमिटरको फर्ममा लेख्या हो। यहाँनेरि अब यहाँ 8 भयो यता भयो भने यहाँ पाई d क्यूब बाइ 6 भनेर लेख्न सकिन्छ भोल्युम भनेको। सो अब यो फर्मुला लाउने हो भने पाई d क्यूब बाइ 6 = 22.4 * 10⁻³ डिवाइडेड बाइ मैले Na लेखेँ यहाँनेरि एभोगाड्रोज कन्स्टेन्ट त्यही 6.023 * 10⁻23 हो। यहाँनेरि अब d को भ्यालु कति हुन्छ त 6 उतापट्टि गयो 22.4 * 10⁻³ * 6 डिवाइडेड बाइ Na इन्टु पाई भयो यतापट्टि पाई यता आयो यहाँनेरि √1/3 हुन्छ र यो भ्यालु चाहिँ 41.10⁻10 मिटर हुन्छ। एप्रोक्सिमेटली यति भ्यालु आउँछ र कुनै पनि दुईटा ग्यास मोलिक्युल्सहरुको बीच सेपरेसन कति हुन्छ त भनेर सोध्दाखेरि लगभग यति नै लिन पनि सकिन्छ हैन हो यही कुराहरु नै आउन जान्छ। अब हामीलाई डेन्सिटीको बारेमा एभोगाड्रोज कन्स्टेन्टको बारेमा मोलर मास र रिलेटिभ मोलर मास को बारेमा थाहा भयो भने हामीले सोलिड अथवा लिक्विडमा दुईटा एटम्सहरुको बीचको सेपरेसन कति छ त्यति बेला पनि भेट्न सक्छौं। सपोज गरौं
m भनेको हाम्रो मोलर मास भयो हैन, के भयो मोलर मास। रो भनेको हाम्रो डेन्सिटी भयो हैन, रो भनेको हाम्रो डेन्सिटी भयो भने भोल्युम अफ 1 मोल, भोल्युम अफ 1 मोल अफ सब्स्टेन्स इज इक्वल्स टु के हुन्छ m बाई रो हुन जान्छ। ठीक छ, भोल्युम अफ 1 मोल अफ सब्स्टेन्स। रो भनेको के हुन्छ मास बाई भोल्युम हुन्छ हैन। मोलर मास भनेको मास अफ 1 मोल अफ सब्स्टेन्स जस्तो हुन्छ हैन। यहाँनेरि अब यतापट्टि मासले डिभाइड हुन्छ, यतापट्टि मोल आउँछ, भोल्युम आउँछ, यहाँनेरि यम आयो भन्छ। यहाँनेरि हामीले 1 मोल सब्स्टेन्सको कति हुन्छ भोल्युम त्यही कुरा भेट्ने हो मास बाई डेन्सिटी गर्दाखेरि। ठीक छ, त्यसैले अब भोल्युम अफ 1 मोल यति हुन्छ भने भोल्युम अफ 1 मोलिक्युल अफ सब्स्टेन्स भनेको चाहिँ m बाई रो इन्टु na पनि लेख्न सकिन्छ। 1 मोलमा n एउटा मोलिक्युल्स हुन्छ, n एउटा मोलिक्युल्स भएपछि हामीले यो फर्मुलामा एक्सप्रेस गर्न सक्छौं। अब यसलाई के लेख्न सकिन्छ यहाँ पाई डी क्यूब बाई 6 इज इक्वल्स टु m बाई na इन्टु रो भनेर लेख्न सकिन्छ। र यहाँनिर d को भ्यालु कति हुन्छ 6m डिभाइडेड बाई na पाई रो अनि यहाँनेरि 1/3 हुन्छ हैन। यहाँबाट हामीले के भेट्न सकिन्छ त डायमिटरहरु क्याल्कुलेट गर्न सकिन्छ, कति हुन्छ डायमिटर के हुन्छ भन्ने कुराहरु यहाँबाट हामीले लिन सकिन्छ हैन। यस्तो गाह्रो भन्ने कुरा त केही पनि छैन, जस अलिकति क्याल्कुलेसनको पोर्सन्सहरु धेरै यहाँनेरि के कस्तो क्याल्कुलेसन्सहरु हुन्छ भन्ने कुरा हो। यो एउटा एक्सपेरिमेन्टल एप्रोच हो, एक्सपेरिमेन्टली कसरी हामीले निकाल्न सकिन्छ भन्ने एउटा एप्रोच हो। लगभग यहाँनेरि हामीले अघि भर्खरै कति भेटेका थियौं 41 इन्टु 10 टु द पावर माइनस 10 मिटर भनेर भेटेका थियौं। र हामीले कति भनेका थियौं डायमिटर अफ ओइल मोलिक्युल भनेको लगभग 10 टु द पावर माइनस 9 मिटर छ। एउटा मोलिक्युलको डायमिटर भनेको लगभग यति हुँदो रहेछ। यो डायमिटरले चाहिँ लगभग एप्रोक्सिमेट सेपरेसन पनि दिन्छ दुईटा मोलिक्युल्सहरुको बीच। ठीक छ, इधरले चाहिँ डायमिटरले दुईटा मोलिक्युलहरु बीच कति सेपरेसन छ भन्ने कुराहरु क्याल्कुलेसन गर्न सकिन्छ। ठीक छ कुरा, यो एउटा भयो। त्यसपछि आउँछ अब इन्टर मोलिक्युलर फोर्सेसहरु बीचको कुरा गरौं। इन्टर मोलिक्युलर फोर्सेसहरुको बीच कुरा गरौं। इन्टर मोलिक्युलर फोर्सेस भनेको त्यहाँनेरि भएको पार्टिकलहरु जुन छ अथवा चार्जेसहरु जुन छ त्यो बीच कस्तो कति फोर्स हुन्छ भन्नु नै के हो त इन्टर मोलिक्युल। मोलिक्युल मोलिक्युल बीचको फोर्स हुनुलाई इन्टर मोलिक्युलर फोर्सेस भनिन्छ। अब इन्टर मोलिक्युलर फोर्सेसहरु भनेको कस्तो फोर्सेस हो भन्दा इधरले चाहिँ एटम्स अथवा मोलिक्युल्सहरुलाई सँगै राखेर बसिरहेको हुन्छ हैन, एउटै ठाउँमा अड्याएर राखेको हुन्छ। यदि इन्टर मोलिक्युलर फोर्सेस नहुँदो हो त हामीले केही पनि कुरा जोडिएको हुँदैन, सबै एटोमिक फर्ममा चेन्ज भइसकेको हुन्थ्यो। यो युनिभर्समा केही पनि एक्जिस्ट हुन सक्दैन थियो। र सबै कुरा आउनु भनेको एउटा इन्टर मोलिक्युलर फोर्सेसको कारण नै आएको हो। यहाँनेरि इन्टर मोलिक्युलर फोर्सेस ग्रेभिटेसनको कारण आउन सक्दैन, किनभने ग्रेभिटेसन एकदमै वीक हुन जान्छ, मास एकदमै थोरै छ नि त। जब मास एकदमै थोरै हुन जान्छ त्यति बेला इन्टर मोलिक्युलर फोर्सेस पनि के हुन्छ एकदमै थोरै नै हुन्छ त्यो बेलामा। ठीक छ, हो यो कुरा भयो इन्टर मोलिक्युलर फोर्सेसको कुरा भयो हैन। इन्टर मोलिक्युलर फोर्सेस भनेको चाहिँ फोर्सेस दैट एक्जिस्ट बिट्विन एटम्स एन्ड मोलिक्युल्स। ठीक छ, एटम्स र मोलिक्युल्सहरु बीच हुने जुन फोर्स छ त्यसलाई चाहिँ इन्टर मोलिक्युलर फोर्सेस भनेर भन्छ। र यसमा दुई प्रकारको फोर्सेसहरु जेनरली आइरहेको हुन्छ। दुई प्रकारको फोर्सेसहरु, एउटा भनेको इलेक्ट्रोस्टैटिक फोर्स, एउटा भनेको इलेक्ट्रोस्टैटिक फोर्स, अर्को भनेको चाहिँ ग्रेभिटेशनल फोर्स। इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्स हैन, दुईटा कुरा आइरहेको हुन्छ। तर अब मोलिक्युल्सहरु एकदमै सानो भएको कारण त्यहाँनेरि ग्रेभिटेशनल फोर्सले धेरै ठूलो इफेक्ट देखाउन सक्दैन, मैले अघि नै भनेको थिए। त्यही भएर इलेक्ट्रोस्टैटिक फोर्सले सबसे धेरै काम गर्ने।
हैन। ग्रेभिटेसनल फोर्सको धेरै केही पनि ठुलो भूमिकै छैन लगभग। इलेक्ट्रोस्ट्याटिक फोर्सले सबै काम गर्ने हो। अब इलेक्ट्रोस्ट्याटिक फोर्सेस भनिसकेपछि केमा डिपेन्ड हुन्छ? चार्जेसहरुमा डिपेन्ड हुन्छ हैन। इलेक्ट्रोस्ट्याटिक फोर्सेसहरु भनेको चार्जेसहरुमा डिपेन्ड हुने फोर्स हो। ठीक छ कुरा। र हामीलाई के थाहा छ? लाइक चार्जेसले के गर्छन्? रिपेल गर्छन्। लाइक चार्जेसले रिपेल गर्छ र अनलाइक चार्जेसहरु जुन छ, अनलाइक चार्जेसहरुले एट्र्याक्सन गर्छन् हैन। लाइक चार्जेस रिपेल र अनलाइक चार्जेस एट्र्याक्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। कुनै पनि एउटा एटममा पोजिटिभ चार्ज हुन्छ न्यूक्लियसमा, नेगेटिभ चार्ज हुन्छ बाहिर सेलहरुमा। कुनै पनि मोलिक्युलहरु बीच अब एट्र्याक्सन भयो भने त्यहाँनेरि प्रोटोन र इलेक्ट्रोनको बीच एट्र्याक्सन हुन्छ हैन। प्रोटोन र इलेक्ट्रोनको बीच के हुन्छ? एट्र्याक्सन हुन्छ। रिपल्सन भयो भने प्रोटोन प्रोटोन इलेक्ट्रोन इलेक्ट्रोन बीच के हुन्छ त? रिपल्सिभ फोर्सेसहरु हुन्छ। ठीक छ। यिनीहरुमा चाहिँ एक अर्कालाई के गर्ने काम गर्छन्? रिपेल गर्ने काम गर्छन्। यसले यसलाई रिपेल गर्छ, यसले यसलाई यताबाट रिपेल गरिदिन्छ। यिनीहरुको बीच चाहिँ यसले यसलाई आफूतिर एट्र्याक्ट गर्छ र यसले यो चार्जलाई आफूतिर एट्र्याक्ट गर्ने काम गर्छ हैन। यसरी एट्र्याक्सन र रिपल्सनको खेल हुन्छ यहाँनेरि। अब यहाँबाट हामीले के कुरा बुझ्नु पर्ने हुन्छ नि? खासमा यो कुरा भनेको एउटा बोन्डिङसँग डिपेन्डेन्ट कुरा हो हैन। यहाँनेरि हामीले बोन्डिङको प्रपर्टीहरु हेर्नु पर्ने हो। बोन्ड भन्ने जुन कुरा छ, बोन्ड भनेको के हो? जोडिनु हैन। बोन्ड भनेको त्यहाँ जोडिन्छ, त्यहाँ जोडिएर जुन कुराहरु आउँछ त्यसलाई नि के भनिन्छ? बोन्डहरु भनेर भनिन्छ। मोलिक्युल्सहरु जोडिनु नै के हो? बोन्ड हो। बोन्ड कसरी फर्म हुन्छ भन्दा इन्टरमोलिक्युलर फोर्सेसको कारण बोन्डहरु फर्म हुन्छ। र हामीले एउटा कुरा के पनि पढाएको थियौं भन्दा पोटेन्शियल इनर्जीको कुरा पढाएको थियौं हैन। के को कुरा पढाएको थियौं? पोटेन्शियल इनर्जी। पोटेन्शियल इनर्जी भनेको कस्तो भयो भन्दा हामीले के पढाएको थियौं? पोटेन्शियल इनर्जी भनेको कि पोजिसन अनुसार आउँछ कि कन्फिगरेसन अनुसार आउँछ? यो दुईटा तरिकाले हेरेको थियौं। पोजिसनको अनुसार आउने ग्रेभिटेसनल पोटेन्शियल इनर्जी भयो र यहाँ कन्फिगरेसनको कारण आइरहेको छ नि जुन हो, त्यो पनि एक प्रकारको पोटेन्शियल इनर्जी नै भयो। कन्फिगरेसनद्वारा आउने पनि एक प्रकारको पोटेन्शियल इनर्जी भयो। विभिन्न मोलिक्युल्सहरु सेपरेटेड बाइ डिफरेन्ट डिस्टेन्सेसहरु हुन्छ र डिफरेन्ट डिस्टेन्सेसहरुद्वारा सेपरेट गरिएको कारण यहाँनेरि पोटेन्शियल इनर्जी चाहिँ डेभलप भइरहेको हुन सक्छ। अब यो कुनै दुईटा मोलिक्युल्सहरु अथवा दुईटा एटम्सहरु सपोज गरौँ, मैले चाहिँ हाइड्रोजन सपोज गरे। सपोज हाइड्रोजन एटम्स छन्, दुईटा हाइड्रोजनको मैले एच भनेर लिए। यो दुईटा हाइड्रोजन एटम्सहरुलाई मैले यिनीहरुको पोजिसन चेन्ज गराउँदै गए भने यिनीहरुले कस्तो खालको नेचर देखाउँछ भन्ने कुराहरु तपाईलाई आउन सक्छ। यिनीहरुले त केही समयपछि H2 फर्म गर्छन्। यो H2 भनेको एउटा के हो? मोलिक्युल। यो मोलिक्युलको प्रपर्टी के हो त? H2 मोलिक्युलको प्रपर्टी सुरुमा एटम छन्, एटम पछि के भयो? मोलिक्युल फर्म भयो। किन मोलिक्युल फर्म भयो भन्दा स्टेबिलिटीको लागि। के को लागि? स्टेबिलिटीको लागि। अथवा अर्को भाषामा भन्नुपर्दा इक्विलिब्रियमको लागि पनि के हुन्छ? यो H2 मोलिक्युलले काम गर्ने गर्छ। ठीक छ। त्यहाँनेरि के हुन्छ? इक्विलिब्रियम चाहिँ सेटअप हुन जान्छ। इक्विलिब्रियम हुनु भनेको तिनीहरु स्टेबिलिटीमा पुग्नु हैन। H2 मोलिक्युल चाहिँ धेरै नै स्टेबल छ भन्न खोजे हो। स्टेबल भइसकेपछि कसैलाई आफ्नो पोजिसनबाट हल्लिन मन लाग्दैन। युनिभर्सको सबै पार्टिकलहरु जे जति कुराहरु छन् त्यो सबै स्टेबलै हुन खोजिरहेछन् हैन। हो, यो स्टेबिलिटीको लागि के हुन्छ त? यिनीहरुले काम गरिरहेछन्। ठीक छ। अब यही कुरालाई कसरी ग्राफिकली एक्सप्रेस गर्न सकिन्छ ल कसरी डिस्क्राइब गर्न सकिन्छ भन्दा हामीले यहाँनेरि पोटेन्शियल इनर्जीको एउटा कर्भ बनाउँछौं। एकातिर पोटेन्शियल इनर्जी हुन्छ हैन, एकातिर पोटेन्शियल इनर्जी, अर्कोतिर के हुन्छ त? हाम्रो यतापट्टि पोटेन्शियल इनर्जी भयो रे माथिल्लो पोटेन्शियल इनर्जी र हाम्रो के को ग्राफ भयो त? यो एउटा डिस्टेन्सको ग्राफ हुन जान्छ हैन। पोटेन्शियल एनर्जी र डिस्टेन्स बीचको एउटा ग्राफ हुन गयो। यतापट्टि चाहिँ मोलिक्युलर सेपरेसन हुन्छ, मोलिक्युलर सेपरेसन भनेर हुन्छ र यतापट्टि चाहिँ हाम्रो यो डाइरेक्सनमा चाहिँ के हुन्छ? पोटेन्शियल एनर्जी हुन्छ, पोटेन्शियल एनर्जी हुन्छ। ठीक छ।
यो कुरा बुझियो होला। यहाँनेरि अब मलाई एउटा यसरी यो पोइन्टबाट यसरी यहाँनेरि एउटा लाइन ताने, बुझ्नुहोस् कि यो एउटै ग्राफ हो है भनेर बुझ्ने, ठिक छ। यतापट्टि इन्टरमोलिकुलर फोर्स भयो अथवा पोटेन्शियल एनर्जी भयो र यतापट्टि मोलिकुलर सेपरेसन छ है। सपोज सुरुमा मोलिकुल्सहरू अलिकति टाढा टाढा छन् हैन, मोलिकुल्सहरू के छन् त एकअर्कासँग टाढा टाढा छन्। मोलिकुल्सहरू जब एकअर्कासँग टाढा टाढा हुन्छन् त्यति बेला यिनीहरू बीच केही पनि फोर्स हुन सक्दैन, ठिक छ। जब मोलिकुल्सहरू एकदमै टाढा छन् यिनीहरू आइसोलेटेड एटम्सहरू हुन्छन्। हामीले हाइड्रोजनकै कुरा गरिरहेका थियौँ, सपोज हाइड्रोजनसँगै हेरौँ है त, यहाँनिर हाइड्रोजनकै कुरा हेरौँ। यो एउटा हाइड्रोजन भयो, यो एउटा हाइड्रोजन भयो, यिनीहरूको बीच धेरै डिस्टेन्स छ भने यो आइसोलेटेड सिस्टम जस्तो काम गर्यो। यिनीहरूमा केही पनि के छैन त पोटेन्शियल इनर्जी छैन हैन। यसलाई हामी के लेख्छौँ त, सपोज यो चाहिँ यसले यो पोइन्टतिर छुन खोजिरहेछ, पोटेन्शियल इनर्जी छैन, यो एकदमै इन्फिनिटी डिस्टेन्समा हुन्छ, ठिक छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो। जति बेला मोलिकुल्सहरू एकअर्कासँग एकदमै धेरै टाढा छन् हैन, मोलिकुल्सहरू जब एकअर्कासँग एकदमै धेरै टाढा छन् त्यति बेला यिनीहरू बीचको जुन फोर्स हुन्छ त्यो फोर्स एकदमै धेरै थोरै हुन्छ। थोरै भइसकेपछि के हुन्छ त यहाँनेरि एकदमै काम गर्न सक्दैन। यहाँनेरि यसरी बनाउँदाखेरि तपाईँले अझै मजाले बुझ्नुहुन्छ होला भनेर सपोज यहाँनेरि मैले लाइन ताने एउटा, ल यसरी एउटा लाइन आयो है, ल यो भयो। यहाँनेरि हाम्रो डिस्टेन्स, यतापट्टि मैले डिस्टेन्स लिए, यतापट्टि पोटेन्शियल इनर्जी लिए, डिस्टेन्स र पोटेन्शियल इनर्जी लिए। अब यतापट्टि जस मैले भने कि यदि सेपरेसन एकदमै धेरै छ भने पोटेन्शियल इनर्जी त आउँदैन, केही पनि इनर्जी हुँदैन। सपोज ग्राभिटीकै कुरा गर्ने हो भने एकदमै धेरै टाढा छ भने त्यहाँनिर केही पनि ग्राभिटेसनल फोर्स हुँदैन नि, किनभने डिस्टेन्स एकदमै धेरै छ। डिस्टेन्स धेरै भइसकेपछि लगभग 0 हुन जान्छ। त्यसैले यहाँनेरि चाहिँ यो पोइन्ट एकदमै नजिक नजिक छुन खोज्छ। 0 नै त हुँदैन तर एकदम इन्फिनिटी डिस्टेन्समा चाहिँ यो हुन सक्छ। यो भनेको r = इन्फिनिटी, जब मोलिकुल्सहरू बीचको सेपरेसन एकदमै धेरै छ। यहाँको पोइन्ट करेस्पोन्डिङ भनेको चाहिँ मोलिकुल्सहरू एकदमै धेरै टाढा छ भन्न खोजे हो, ठिक छ। मोलिकुल्सहरू एकअर्कासँग धेरै नै टाढा छ। अब बिस्तारै हामीले के गर्दै गयौँ, डिस्टेन्सलाई घटाउँदै लग्यौँ। यो भनेको त लगभग 0 इनर्जी भयो हैन। के छ त यिनीहरू बीच लगभग 0 इनर्जी छ। यहाँबाट अब यो भनेको लगभग 0 इनर्जीको केस भयो। जस्तै अब मैले मोलिकुल्सहरू नजिक नजिक ल्याउँदै गएँ हैन, मोलिकुल्सहरू नजिक नजिक ल्याउँदै जानुको मतलब मैले यसलाई किन माथि बनाइन होला भन्ने क्वेसनहरू तपाईलाई आउन सक्छ हैन। मैले के गरेँ त यहाँनेरि इनर्जी 0 छ हैन, र इनर्जी 0 भइसकेपछि यतापट्टि अब सपोज अब यिनीहरू नजिकै आउँदैछन् हैन, त्यो केस सपोज गरौँ। नजिकै आउँदैछन् भनेको डिस्टेन्स घटिरहेछ है। डिस्टेन्स घटिरहेको केसमा यिनीहरू बीच के हुन्छ भन्दा अब यो मैले यसरी एटम बनाएँ, सिम्पल एटम यहाँनेरि, र अर्को एटम छ यहाँनेरि। जेनरली के हुन्छ भने यो केसमा इलेक्ट्रोन र प्रोटोन बीचको जुन डिस्टेन्स छ त्यो थोरै हुन्छ प्रोटोन र प्रोटोनको डिस्टेन्स भन्दा, ठिक छ। कुरा बुझिराख्नु भएको छ। सपोज यहाँनेरि मैले एउटा बनाएँ, यो मेरो सेल भयो, ठिक छ। त्यसै गरी यहाँनेरि मैले अर्को बनाएँ, यो यसको अर्को सेल भयो। यहाँनेरि यसरी एउटा इलेक्ट्रोन छ, यसको पनि यहाँ बाहिर एउटा इलेक्ट्रोन छ भनेर सपोज गरौँ। यदि यिनीहरूको डिस्टेन्स एकदमै टाढा छ भने के हुन्छ, यो दुईटा बीचको डिस्टेन्स थोरै हुन्छ, यो दुईटा बीचको डिस्टेन्स थोरै हुन्छ हैन। यो दुईटा बीचको डिस्टेन्स के हुन्छ, थोरै हुन जान्छ। यो र यसको बीचको डिस्टेन्स थोरै हुने भयो। र प्रोटोन प्रोटोन बीचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स के हुन्छ, धेरै हुन्छ नि। त्यही भएर यहाँनेरि अनलाइक चार्जेसहरू को बीचको डिस्टेन्स कम भएको कारण यिनीहरूमा एउटा एट्र्याक्टिभ फोर्स डेभलप हुन जान्छ। के हुन जान्छ, एट्र्याक्टिभ फोर्स डेभलप हुन जान्छन्। जब टाढाबाट अब बिस्तारै नजिक आउँदैछ नि तिनीहरू बीच एट्र्याक्टिभ फोर्स आउँछ।
एट्र्याक्टिभ फोर्स आएपछि के हुन्छ, त्यसको इनर्जी डिक्रिज हुन थाल्छ। पहिले इनर्जी 0 थियो, इन्फिनिट डिस्टेन्समा हुँदा इनर्जी 0 थियो, तर यिनीहरूलाई अब एक अर्काको नजिक आउँदा त के हुन्छ, एउटाले इनर्जी खर्च गर्छ, अर्कोले पनि इनर्जी खर्च गर्छ भनेपछि टोटल इनर्जी त डिक्रिज हुने भयो। अब अहिले भर्खर हामीले टोटल इनर्जी 0 हुन्छ भनेको थियौँ, अब 0 भन्दा घट्नु भनेको त नेगेटिभतिर आउनु। अब सबसे मिनिमम इनर्जी भन्दा नि के हुने भयो, बिस्तारै घट्दै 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 जान्छ यो इनर्जी। ठिक छ, के हुन्छ, घट्दै घट्दै जाने हुन्छ र बिस्तारै घट्दै जाँदाखेरि सपोज यो एउटा पोइन्टमा पुग्यो, यहाँनिर के भइरहेछ, मोलिक्युल्सहरू एकअर्काको नजिक आइरहेछन् हैन, मोलिक्युल्सहरू के भइरहेछन्, एकअर्काको नजिक आइरहेछन्। यहाँनिर 0 थियो, यहाँनिर अब मोलिक्युल्सहरू के भइरहेछ, एकअर्काको नजिक आइरहेछन्। ठिक छ कुरा, इनर्जीको भ्यालु पनि, टोटल इनर्जीको भ्यालु पनि डिक्रिज भइरहेछ है। यसरी के हुन्छ, डिक्रिज हुँदै हुँदै जान्छ। यसरी बनाउँदाखेरि अझै मजाले बुझ्नुहुन्छ होला। यहाँनिर यसरी सार्पली भन्दा ल यसरी चाहिँ आइरहेछ है। र अब एउटा यस्तो पोइन्ट आउँछ जति बेला यो मोलिक्युल्सहरू बीचको डिस्टेन्स लगभग नगण्य जस्तो हुन्छ र यति बेला चाहिँ इनर्जी के हुन जान्छ, मिनिमम हुन जान्छ। सपोज यो पोइन्टमा मान्यौँ भने चाहिँ ठिक होला। ल यसलाई मेटाइदिउँ एकचोटि। ठ्याक्कै यो एउटा पोइन्ट छ, यो पोइन्टमा चाहिँ के हुन्छ, मोलिक्युल्सहरू एकअर्कासँग टाँसे जस्तो हुन्छ हैन। यो केसमा म्याक्सिमम ओभरल्याप हुन्छ। ठिक छ, के हुन्छ, म्याक्सिमम ओभरल्याप हुन्छ। र यहाँनिर यो पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँनिर चाहिँ अब नजिक, एकदमै नजिकै आइसकेपछि के हुन्छ, अनलाइक चार्जेसहरूले पनि एट्र्याक्ट गरिरहेको हुन्छ र लाइक चार्जेसहरूले रिपेल गर्न खोजिरहेको हुन्छ। तर यो पोइन्टमा चाहिँ यो दुईटा कुरा ब्यालेन्स हुन्छन्। अगाडिको जब हामी यहाँबाट यतापट्टि आउँदै थियौँ, यहाँपट्टि आउँदाखेरि के हुन्छ, एट्र्याक्टिभ फोर्सले धेरै ठुलो भूमिका खेलेको थियो। एट्र्याक्टिभ फोर्सले एट्र्याक्ट गरेको थियो, अरूले केही पनि गर्न सकेका थिएनन् हैन। यहाँनिर एट्र्याक्टिभ फोर्सले एट्र्याक्ट गरिरहेको थियो, अरूले केही गरेका थिएनन्। तर जब यो पोइन्टमा आउँछ, यो पोइन्टमा आइसक्दाखेरि चाहिँ अब एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्सले के गर्छन् त, एक अर्कालाई ब्यालेन्स गर्ने काम गर्छन्। ठिक छ, यो पोइन्टमा आउँदाखेरि के हुन्छ, एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्सले के गर्छन्, एक अर्कालाई ब्यालेन्स गर्ने काम गर्छन्। ब्यालेन्स यहाँनिर एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्सले एक अर्कालाई ब्यालेन्स, एक्ज्याक्ट ब्यालेन्स हुँदैन, तर जो यसमा चाहिँ सबसे मिनिमम भ्यालु हुन्छ हैन। यो भनेको हेर्नुहोस् त, 0 देखि सबसे मिनिमम भ्यालु भयो नि त। हो, यो मिनिमम भ्यालु हुनु भनेको के हो त, यहाँनिर सबसे मिनिमम एनर्जी छ हैन, सबसे मिनिमम पोटेन्शियल इनर्जी छ अथवा इनर्जी छ भनेर भन्यौं। र यो मिनिमम इनर्जी हुने पोइन्टलाई चाहिँ यिनीहरूको बोन्ड हुने ठाउँ भनेर भन्न सकिन्छ। किनभने जब कुनै दुईटा एटम्सहरू बीच बोन्डिङ हुन्छ नि, त्यति बेला बोन्डिङ हुँदाखेरि यसले मिनिमम इनर्जी गेन गर्न सक्छ। अब सपोज अर्को क्वेसन के होला, मलाई चाहिँ यो भन्दा थोरै डिस्टेन्स बनाउनु पर्यो हैन, अझै मैले यिनीहरूलाई यो भन्दा थोरै डिस्टेन्स बढाउनु पर्यो भने के गर्नुपर्ने हुन्छ, मैले अब यिनीहरूलाई नजिकै ल्याउनु पर्ने हुन्छ। जब मैले अब यिनीहरूलाई नजिकै ल्याउन थाल्छु, त्यति बेला दुईटा जुन प्रोटोन छ नि, प्रोटोन बीचको डिस्टेन्स चाहिँ प्रोटोन इलेक्ट्रोनको डिस्टेन्स भन्दा के हुन जान्छन्, थोरै हुन जान्छ। के हुन्छ, मोलिक्युल्सहरू एकअर्कासँग ओभरल्याप हुन्छ हैन, मोलिक्युल्सहरू एकअर्कासँग यसरी ओभरल्याप हुन सक्छ र यो प्रोटोनहरूको डिस्टेन्स चाहिँ के हुन सक्छ, थोरै हुन सक्छ हैन। र यसरी थोरै भएपछि अब जब मैले यो पोइन्टबाट गर्न थाल्छु, यहाँनिर के हुन थाल्छ त, रिपल्सिभ फोर्स आउन थाल्छ। अब यो पोइन्टबाट रिपल्सिभ फोर्स आउन थाल्छ र रिपल्सिभ फोर्स चाहिँ इन्क्रिज हुन थाल्छ। रिपल्सिभ फोर्स भनेको यहाँनिर पोटेन्शियल इनर्जी इन्क्रिज हुन्छ। जस्तै कस्तो भन्दाखेरि, तपाईले स्प्रिङलाई तन्काउनुहुन्छ नि, स्प्रिङलाई तन्काउँदाखेरि के हुन्छ, तपाईले जति धेरै तन्काउनुहुन्छ त्यति धेरै त्यतिर तन्काउन गाह्रो हुन्छ। यहाँ पनि के हुन्छ, जति नजिक ल्याउनुहुन्छ नि, त्यति नजिक ल्याउँदाखेरि यहाँनिर यिनीहरू बाहिर बाहिर ठेलिन खोज्छन्। स्प्रिङलाई पनि हामीले यसरी भित्र ठेल्न खोज्यौँ भने ऊ पनि बाहिरै आउन खोजिरहेको हुन्छ नि हैन। यही कुरा हो, पोटेन्शियल इनर्जी स्टोर हुन्छ। यहाँनिर के भयो त, अब पोटेन्शियल इनर्जी इन्क्रिज हुँदै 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 जाने भयो। अब यहाँबाट जति जति डिस्टेन्स इन्क्रिज गराउँदै जान खोज्नुहुन्छ त्यति त्यति के हुन्छ, पोटेन्शियल इनर्जी माथि माथि सर्दै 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 जान थाल्छ। ठिक छ, बुझ्नुभयो यो कर्भ। इन्फिनिटी हुँदाखेरि केही पनि फोर्स हुँदैन, 0 भयो
हैन। यहाँनिर केही पनि फोर्स छैन, यो चाहिँ म्याक्सिमम फोर्स अथवा इनर्जी भयो जस्तो भयो। नजिक नजिक ल्याउँदा एट्र्याक्टिभ फोर्सले डोमिनेट गर्छ, किन भन्दा प्रोटोन र इलेक्ट्रोनको बीच डिस्टेन्स थोरै छ प्रोटोन प्रोटोन भन्दा, र त्यो बेलामा के हुन्छ त एट्र्याक्टिभ फोर्स हुन्छ। एट्र्याक्टिभ फोर्स भइसकेपछि यहाँनिर इनर्जी खर्च हुन्छ हैन, आफै इनर्जी खर्च हुने भयो, त्यही भएर इनर्जी 0 बाट तल घट्दै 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 गइरहेछ। र जुन यो पोइन्ट छ, यो पोइन्टमा चाहिँ बोन्ड फर्म हुन्छ। त्यहाँनिर एटम्सहरूको जुन सेलहरू छ इलेक्ट्रोन भएको, त्यहाँनिर म्याक्सिमम ओभरल्याप हुन्छ र मिनिमम इनर्जी हुन्छ। अब त्यो भन्दा पनि हामीले डिस्टेन्स घटाउनु पर्यो, मोलिकुल्सको डिस्टेन्स घटायौँ भने हामीले पोटेन्शियल इनर्जी चाहिँ इन्क्रिमेन्ट गराउँदै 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 नै लानुपर्ने हुन्छ। ठिक छ, यो कुरा चाहिँ मेन हो हामीले बुझ्नुपर्ने। यसरी चाहिँ के हुने रहेछ, बोन्ड फर्म हुने रहेछ। यो साइड भनेको लगभग यहाँसम्म हुने कुरा, यति हुने कुरा भनेको रिपल्सिभ भयो, सरी यहाँनिर एट्र्याक्टिभ भयो, यतिसम्म एट्र्याक्टिभ भयो। त्यहाँदेखि यहाँसम्मको चाहिँ के भयो त रिपल्सिभ हुने भयो। रिपल्सिभ फोर्स बढ्दै जाने भयो नि त, त्यही भएर यहाँनिर रिपल्सन आइदिने भयो। ठिक छ, यो के भयो त हाम्रो रिपल्सनको कुरा हुने भयो। यो पोइन्ट जुन छ यो चाहिँ हाम्रो आर नट भन्छ यसलाई। ठिक छ, यो पोइन्टमा चाहिँ के हुन्छ, फोर्स डिक्रिजेज ऱ्यापिडली एन्ड एट द सेपरेसन इट्स भ्यालु इज 0। आर इज इक्वल्स टु आर नट हुँदाखेरि यहाँनिर हाम्रो फोर्स नै 0 हुन जान्छ र एउटा इक्विलिब्रियम पोजिसन पनि भनेर गनिन जान्छ। अब कुनै कुनै फिगरहरू कुनै पनि बुकहरूमा यो पनि हाम्रो आर नट हुन्छ भनेर हामीले एक्सप्रेस गर्न सक्छौँ। यहाँनिर त मिनिमम इनर्जी त छैन नि त, यो हाम्रो मिनिमम इनर्जीको पोइन्ट त होइन। ठिक छ, त्यही भएर यसलाई पनि आर नट भनेर लिइरहेको हुन्छ हैन, यो हाम्रो मिनिमम इनर्जीको पोइन्ट हो भनेर हैन। ठिक छ, सो जेनरली हामीले यो फर्मुला त युज गर्दैनौँ होला आर नटको भ्यालुमा, तर यति कुरा बुझ्नुहोस् कि जब एउटा बोन्ड फर्म हुन्छ, बोन्ड फर्म हुँदा मिनिमम इनर्जी हुन्छ र त्यो बोन्डलाई भन्दा हामीले थोरै अब डिस्टेन्स अझै कम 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 गराउँदै गर्न खोजिरहेका छौँ भने त्यो बेलामा के हुन्छ, हाम्रो पोटेन्शियल एनर्जी इन्क्रिज हुँदै माथि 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 सर्दै जाने हो। त्यही कुरा हो मेन यहाँनिर हैन। अब इन्टरमोलिकुलर फोर्सेसहरूलाई कसरी मेजर गर्न सकिन्छ होला त भन्दा, यसको फोर्सहरू भनेको चाहिँ एफ ए भनेको डाइरेक्टली प्रोपोर्सनल टु 1/r⁻7 हुन्छ। ठिक छ, कति हुँदो रहेछ r⁻7। r भनेको डिस्टेन्स बिट्विन मोलिक्युल्स। ठिक छ, दुईटा मोलिक्युल्स बिचको डिस्टेन्स, सपोज यो दुईटा मोलिक्युल्स भयो, यिनीहरूको डिस्टेन्स चाहिँ r छ भने यो हुन्छ, र प्रोपोर्सनालिटी सिम्बल हटाउनु भने -a/r⁻7 हुन्छ। र यो ए एउटा यस्तो कन्स्ट्यान्ट हो जुन चाहिँ नेचर अफ मोलिक्युलसँग रिलेटेड कुराहरू छ हैन। र जब यो चाहिँ अब एट्र्याक्सनको लागि भयो, एक तरिकाले एट्र्याक्सनको लागि भयो, यो चाहिँ एट्र्याक्सनको लागि भयो, यो इक्वेसन एट्र्याक्सनको लागि हो। अब रिपल्सनको लागि के हुँदो रहेछ, रिपल्सनको लागि चाहिँ 1/r⁻9 हुन्छ र यसको प्रोपोर्सनालिटीको सिम्बल हटाउँदा -b/r⁻9 हुन्छ। र यो b भनेको कन्स्ट्यान्ट हो, यस्तो जुन मोलिक्युलसँग रिलेटेड नै छ हो, त्यो कुरा भयो। ठिक छ, यो एट्र्याक्सनको लागि भयो, यो रिपल्सनको लागि भयो। टोटल फोर्स भनेको यहाँनिर के हुने भयो त, अथवा नेट फोर्स भनेको एट्र्याक्सन माइनस रिपल्सन गर्यो भने -a/r⁻7 प्लस b/r⁻9 हुने भयो। एट वेन f इज इक्वल्स टु 0, f इज इक्वल्स टु 0, सपोज फोर्स नै यिनीहरूको बिच 0 छ अथवा एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्सले एकअर्कालाई ब्यालेन्स गर्छ भने a/r⁻7 इज इक्वल्स टु b/r⁻9 हुन्छ। र यो भनेको a इज इक्वल्स टु b/r² हुन्छ, यो काटिन्छ। र रेडियस r नट, यसलाई चाहिँ r नट भनेर मान्नुपर्ने हुन्छ यो बेलामा हैन। r नट इज इक्वल्स टु √b/a हुन जान्छ हैन। यति बेला चाहिँ स्टेबल इक्विलिब्रियममा छ भन्छ। र अब r को भ्यालु लेस देन r नट बनायो भने के हुन्छ, रिपल्सिभ कम्पोनेन्टले डोमिनेट गर्छ। ठिक छ, र r ग्रेटर देन r नट बनायो भने के हुन्छ, त्यति बेला एट्र्याक्टिभ कम्पोनेन्टले चाहिँ डोमिनेट गर्ने हुन्छ। ठिक छ, यति कुरा बुझियो होला है, लामै एक्सप्लेनेसन भयो जे होस्। ठिक छ, सजिलो छ, त्यस्तो गाह्रो कुरा छैन। यहाँनिर अब इलास्टिक बिहेभियर अफ सोलिड्सको बारे पनि हामी हेर्छौँ। ठिक छ, सोलिडले कसरी कस्तो खालको इलास्टिक बिहेभियर देखाउँछ होला, इलास्टिक बिहेभियर अफ सोलिड्स भनेर हेर्छौँ। र इलास्टिक बिहेभियर अफ सोलिड्समा हामीले हेर्ने भनेको, सपोज कुनै पनि हामीले सोलिड हेऱ्यौँ
हैन। कुनै पनि सोलिड छ एउटा, सपोज गरौँ यो एउटा सोलिड हुने भयो। यो एउटा सोलिडमा के छ, यहाँनेरि मोलिक्युल्सहरु हुन्छ हैन। सोलिडमा के हुन्छ, यसरी मोलिक्युल्सहरु राखिया हुन्छ। यो मैले मोलिक्युल्सहरु बनाए यसरी। अब यो मोलिक्युल्सहरुको एउटा खासियत भनेको के छ त, यिनीहरुलाई यसरी एरेन्ज गरिएको हुन्छ कि यिनीहरुले एक अर्कालाई के गर्छन्, फोर्सेसहरु दिन्छन्। नेबरिङ मोलिक्युल्सहरु बीच के हुन्छ, फोर्सेसहरु हुन्छ। यो मोलिक्युल र यो मोलिक्युल बीच, यो मोलिक्युल बीच, यो मोलिक्युल बीच, यो मोलिक्युलहरु बीच के हुन्छ त, फोर्सेसहरु हुन्छ। र यो फोर्सेसलाई चाहिँ के भन्छ, इन्टरमोलिक्युलर फोर्सेस भनेर भन्छ। ठीक छ, इन्टरमोलिक्युलर फोर्सेस भन्छ। मोलिक्युल मोलिक्युलको बीच हुने फोर्सलाई, अहिले जुम इन गरौँ न त्यसलाई, ल यिनीहरु बीच हुने फोर्सेसहरुलाई के भन्छ, इन्टरमोलिक्युलर फोर्सेसहरु हुन्छ। सोच्नुस् कि यो सबै बीचमा के हुन्छ त, यहाँ वरिपरि यिनीहरु सबैको बीचमा इन्टरमोलिक्युलर फोर्स हुन्छ। यो जुन मैले येलोले लेबल गरिरहेको छु, यिनीहरु सबै बीचमा एउटा इन्टरमोलिक्युलर फोर्सेस चाहिँ एक्ट भइरहेको हुन्छ हैन। अब सपोज हामीले केही पनि एक्सटर्नल फोर्स लगाएको छैन, यहाँ बाहिरबाट केही पनि एक्सटर्नल फोर्स लगाएको छैनौं भने यिनीहरु एउटा इक्विलिब्रियम पोजिसनमा हुन्छन्। ठीक छ, केमा हुन्छन्, इक्विलिब्रियम पोजिसनमा हुन्छन् जबसम्म मैले केही एक्सटर्नल फोर्स लाउँदिन यसमा। ठीक छ, र यति बेला इन्टरमोलिक्युलर फोर्सेसहरु के हुन्छ, म्याक्सिममै हुन जान्छ हैन। इन्टरमोलिक्युलर फोर्स के हुन्छ, म्याक्सिममै हुन जान्छ। र सपोज हामीले कुनै यहाँको दुईटा मोलिक्युल्सहरु टपक्क टिप्यौं, ल मैले दुईटा मोलिक्युल्सहरु टिपे, यो एउटा मोलिक्युल भयो, यो एउटा मोलिक्युल भयो। यो दुईटा मोलिक्युललाई म सपोज एउटा स्प्रिङले कनेक्ट गरिरहेको छु यहाँनेरि। ठीक छ, दुईटा मोलिक्युल्सहरु लिए स्प्रिङले कनेक्ट गरिरहेको छु। सपोज यिनीहरुको डिस्टेन्स चाहिँ कति छ त, r0 भनेर छ है। यिनीहरु बीचको डिस्टेन्स चाहिँ कति लिए त, मैले r0 भनेर लिए। सपोज अब मैले यो स्ट्रिङलाई स्लाइटली पुल गरे अरे हैन, यतातिर ताने भने के हुन्छ, यहाँनेरि अब फोर्सेस आउने भयो। सपोज यहाँनेरि पुग्यो एउटा यहाँनेरि पुग्यो हैन, के आउने भयो, फोर्सेस आउने भयो। यहाँनेरि मैले यिनीहरुलाई आउटसाइडतिर पुल गरिरहेको छु भने अब डिस्टेन्स कति भयो त, यिनीहरु बीच सपोज गरौँ r1 भन्ने डिस्टेन्स आइपुग्यो। यति डिस्टेन्स r1 भयो। तर अब मैले फोर्सेस लाएर यिनीहरुलाई पुल गरे नि, के हुन चाहन्छ त, यिनीहरु त फेरि आफ्नो ओरिजिनल पोजिसनमा रिगेन हुन चाहन्छन्। ठीक छ, त्यसैले यता अपोजिट डिरेक्सनमा के लागिरहेको हुन्छ त, रिपल्सन लागिरहेको हुन्छ। मैले जब स्प्रिङमा पुलिङ फोर्स लगाए, यो डिरेक्सन र यो डिरेक्सनमा पुलिङ फोर्स लगाए, यिनीहरु के भयो, डिफर्म भयो। डिफर्म भएर यो तलको शेपमा आए। र यिनीहरुलाई डिफर्म गर्ने फोर्सलाई चाहिँ डिफर्मिङ फोर्स भनेर भनिन्छ। र जब डिफर्मिङ फोर्स हामीले रिमुभ गर्छौं, यो मोलिक्युल्सहरु फेरि आफ्नो ओरिजिनल स्टेटमा आउँछन्। ठीक छ, के हुँदो रहेछ, एउटा डिफर्मिङ फोर्स हुँदो रहेछ। यो डिफर्मिङ फोर्सले चाहिँ के गर्दो रहेछ, मोलिक्युल्सहरुको पोजिसनलाई डिफर्म गर्नु भनेको शेपलाई डिफर्म हुँदो रहेछ। तर जब हामी यो डिफर्मिङ फोर्सलाई 0 बनाउँछौं, 0 बनाइसकेपछि यो स्प्रिङहरु फेरि आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्दो रहेछन्। हो यसलाई चाहिँ के भन्छ, रिस्टोरिङ फोर्स भनेर भन्छ। यस्तो फोर्स जसले चाहिँ मोलिक्युल्सहरुलाई आफ्नो ओरिजिनल पोजिसन रिगेन गराउँछ, त्यसलाई रिस्टोरिङ फोर्स भनेर भनिन्छ। ठीक छ, सपोज अब हामीले डिफर्मिङ फोर्स चाहिँ एप्लाई गर्यौं र लेन्थ इन्क्रिज गराइरहेका छौं भने यो बडीहरु झन्झन टाढा टाढा जान्छन्। ठीक छ, यो कुरा त हो। जति मैले डिफर्मिङ फोर्स धेरै लाउँछु त्यति बडीहरु टाढा टाढा जाँदै गर्छन् हैन। र इन्टरमोलिक्युलर फोर्सेसहरु के हुन्छन्, चेन्ज हुँदै जान्छन् हैन। तर रिस्टोरिङ फोर्स पनि के हुन्छ, डेभलप हुँदै जान्छ। त्यहाँनेरि जति हामी बाहिरतिर तन्काउँछौं त्यति त्यहाँनेरि रिस्टोरिङ फोर्स ज्यादा नै डिक्रिज हुन जान्छ, इन्क्रिज हुन जान्छ। जति धेरै तन्काउँछौं त्यति धेरै रिस्टोरिङ फोर्स आउँछ। जसको कारण जब हामीले डिफर्मिङ फोर्सलाई छोड्दिन्छौं, डिफर्मिङ फोर्सलाई छोडिसकेपछि उनीहरुले आफ्नो ओरिजिनल पोजिसन चाहिँ के गर्न सक्छन् त, रिगेन गर्न सक्छन् हैन। हो यही कारण हो जसको कारण चाहिँ इलास्टिसिटी आउने काम गर्छ। यहाँनेरि हरेक मोलिक्युलको बीच हुने त्यही हो। यहाँनेरि सपोज स्प्रिङ जस्तो एउटा फोर्स हुन्छ, जुन कुरा हामीले माथि एक्सप्लेनेसन गर्यौं नि अघि, त्यत्रो यो एक्सप्लेनेसन गर्यौं नि, एट्र्याक्टिभ फोर्स, रिपल्सिभ फोर्स भनेर। मोलिक्युल्सहरुलाई जब हामीले टाढा टाढा पुर्याउन खोज्छौं, टाढा पुर्याउन खोज्दाखेरि यिनीहरु बीच एउटा रिस्टोरिङ फोर्स आउँछ हैन। के आउँछ त, रिस्टोरिङ फोर्स आउँछ। इक्विलिब्रियम पोजिसनमा भयो, यो इक्विलिब्रियम पोजिसनमा भयो दुईटा मोलिक्युल्सहरु। जब यसलाई टाढा टाढा लान खोज्छौं हामीले,
टाढा लान खोज्दा त्यहाँनिर एउटा रिस्टोरिङ फोर्स डेभलप हुन्छ। अब धेरै नै टाढा लग्यौँ चुट्टिने गरी नै लग्यौँ भने त काम छैन। तर एउटा सर्टेन डिस्टेन्ससम्म चाहिँ के हुन्छ, यिनीहरू बिच एउटा फोर्सेस डेभलप हुन्छ। अब टाढा लग्यौँ भने के हुन्छ त सोच्नुहोस् त, टाढा लग्यौँ भने यिनीहरू बिच एट्र्याक्टिभ फोर्स आउन थाल्छ। कुरा बुझिराख्नु भएको छ? यो पोइन्टबाट मैले टाढा लान खोजेँ भने यिनीहरू बिच एट्र्याक्टिभ फोर्स डेभलप हुन्छ, यिनीहरू फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछन्। ठिक छ, त्यो किन भयो होला भन्दा, र जब मैले नजिक ल्याउँछु, धेरै नजिक ल्याउन खोज्दा यिनीहरू बिच रिपल्सिभ फोर्स डेभलप हुन्छ। टाढा लान खोज्दा एट्र्याक्टिभ फोर्स आउँछ, नजिक ल्याउन खोज्दा रिपल्सिभ फोर्स डेभलप हुन्छ। यसरी टाढा लान खोज्दा एट्र्याक्टिभ फोर्स र नजिक ल्याउन खोज्दा रिपल्सिभ फोर्स नै के हो त, हाम्रो रिस्टोरिङ फोर्सको रूपमा काम गर्छ। कुनै बेला एट्र्याक्टिभ हुन्छ, कुनै बेला रिपल्सिभ हुन्छ। त्यही भएर कुनै पनि मेटेरियलले इलास्टिक बिहेभियर देखाउन सक्छ। त्यो बेलामा त्यसलाई नै हामीले के भन्छौँ, इलास्टिक बिहेभियर अफ बडिजहरू भनेर भन्न सक्छौँ। ठिक छ, के भनिँदो रहेछ, तिनीहरूलाई चाहिँ इलास्टिक बिहेभियर अफ बडिजहरू भनेर हामीले एक्सप्रेस गर्न सक्छौँ। यसपछि अब इलास्टिसिटी भनेको त तपाईँले बुझिहाल्नुभयो, प्रपर्टी भयो। यहाँनिर मैले फर्मुला पनि देखाइदिएँ। र जुन यो ग्राफ छ नि, यो ग्राफ बनाउनको लागि फर्मुला भनेको चाहिँ माइनस DUR बाई DR हुन जान्छ। अब UR भनेको पोटेन्सियल इनर्जी भयो, R भनेको डिस्टेन्स भयो, DUR भनेको चेन्ज इन पोटेन्सियल इनर्जी डिभाइडेड बाई चेन्ज इन डिस्टेन्स। मोलिकुलर डिस्टेन्स कति चेन्ज भइरहेछ भन्ने कुरा नै के हुन्छ त, फोर्स क्यालकुलेट गर्ने गर्छ। यो ग्राफको नेचर तपाईँले यहाँबाट प्लट गर्न सक्नुहुन्छ यो फर्मुला युज गरेर है। ठिक छ, यो फर्मुला अब डिफ्रेन्सिएसन पढ्नु भएको छ भने यो फर्मुला तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ, युटिलाइज गर्न सकिहाल्नुहुन्छ। त्यस्तो खासै केही फरक गाह्रो चाहिँ तपाईँहरूलाई सायदै पर्ला। पहिलेदेखि नै युज गर्दै आएको कुरा हो, अलिकति बुझ्न अप्ठ्यारो हुन्छ कि भन्ने कुरा मात्रै हो, नभए त्यस्तो गाह्रो हुन्छ भन्ने केही पनि छैन। अरे सबै सजिलो कुराहरू नै छ है। ठिक छ कुरा। अब आजको लागि हामी सायद यति नै गर्छौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ। आज चाहिँ हामीले जस्ट एउटा इन्ट्रोडक्सन जस्तो हेऱ्यौँ, इलास्टिसिटी भनेको के हो, कसरी साइज मेजर गर्न सकिन्छ मोलिकुल्सहरूको, त्यसै गरी इन्टरमोलिकुलर फोर्सेसहरू भनेको के हो, कहाँबाट आउँछ, यिनीहरूको नेचर कस्तो हुन्छ भन्ने कुराहरू हामीले स्टडी गऱ्यौँ हैन। र के यिनीहरूको फर्मुलाहरू हेऱ्यौँ, र सोलिडमा कसरी इलास्टिक बिहेभियर देखाउँछ भन्ने कुराहरू। यहाँनिर धेरै कुराहरू क्लियर भएको नहुन सक्छ तपाईँहरूलाई हैन, क्ल्यारिटी नभएको हुनसक्छ। त्यो क्ल्यारिटीको लागि तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। ठिक छ, आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।